उहाँको चाहिँ 2 बोतल हैन 2 बोतल युज गर्दाखेरि पनि उहाँको केही रिजल्ट नै देखेन भनेर आउनु भएको छ। एक थोपा पनि कम भएको छैन। मेरो कपाल एकदमै झरिरहेछ। अझ पनि झरिरहेछ है। दुईटा बोतल युज भयो है। दुईटा बोतलको अब एकचोटि लाउने भएको मात्रै थोरै नै बाँकी छ कि। ए हजुरसँग हजुर आउँदाखेरि चाहिँ बिल बोकेर आउनु हैन। हजुर फेरि यहीँ आएर ट्रिटमेन्ट गर्नु। हामी चाहिँ हजुरलाई 3 या 4 चोटिमा हजुरको रिजल्टहरू हामीले देखाइदिन्छौँ है म्याम। उहाँको चाहिँ के पनि भएको छैन। कपाल चाहिँ यस्तो पातलो छ अरे है। पुरै हेर्नुहोस् है। पहिला बाक्लो थियो अनि हजुर चाहिँ यस्तो भयो कि धेरै नै खस्छ है। एकदमै धेरै खस्छ। यस्तो छ उहाँको कपाल। अब हामी मसाज गरिसकेपछि फेरि लिन्छौँ भिडियो एउटा हैन। कतिको कपाल झर्छ के झर्छ हामी फेरि भिडियो देखाउँछौँ है। हजुरले यसरी नै मसाज गर्नुभएको थियो उहाँले जस्तो हाम्रो शर्मिलाजीले मसाज गर्नुभएको जस्तो गर्नुभएको थियो। त्यो त मसाजमा पनि डिफ्रेन्ट पर्छ हैन। हजुरले कसरी मसाज गर्नुभयो हेयरफल धेरै नै छ भने हल्का हल्का एकदम सफ्टली मसाज गर्नुपर्छ कपालहरू हैन। अब उहाँको कपाल झर्यो भन्नुभएको छ। कपाल झरेको खासै यतिलाई चाहिँ मानिँदैन क्या। यति भनेको नर्मल जसोको पनि हुन्छ क्या। यस्तो यतिको कपाल भनेको योभन्दा धेरै नै म्यासिभ नै छ भने चाहिँ हो हजुरले भन्नुभएको एकदम राइट हुन्छ हैन। अब त उहाँले मसाज गर्नुभएकोमा अलिकति मात्रै छ क्या। यतिलाई चाहिँ हामी भनिँदैनौँ। यो चाहिँ हामी जसको पनि नर्मली कोर्दाखेरि पनि नुहाउँदाखेरि पनि आइहाल्छ क्या यतिको। ठिकै छ। तपाईँ कन्टिन्यू गर्दै गर्नुहोस् हैन। फेरि आउँदै गर्नुहोस् है। आउनु यसरी नै मसाज गर्नु। घरमा गर्दाखेरि पनि यसरी नै एकदम सफ्टली थिचेर मात्र हुन्छ कि यसरी हुन्छ कि बिस्तारै उहाँले गर्नुभयो नि त्यसरी गरेर नै गर्दाखेरि राम्रो हुन्छ। फेरि आउँदै गर्नु न है म्याम। You